हेलो गाइस, हामीले यो दाराजबाट सामान मगाएको छ। यसलाई हामी अनबक्सिङ गरौँ। हामीले यहाँ दुईटा पम्प मगाएको छ, दुईटा बट्टामा छ। अब यसलाई हामी खोल्नेछौँ। हाम्रो यो वाटर पम्प मगाएको थियो, अटोमेटिक वाटर डिस्पेन्सर भनेको छ। यसलाई हामी ओपन गरौँ। टक्कसँगले ओपन गर्दाखेरि हामीले एउटा पाइप देख्नेछौँ। सुरुमा यो पाइप छ एउटा, अनि यो चाहिँ एउटा पानीको लागि टुटी भयो। अब अरू के हुँदो रहेछ हेरौँ। अनि यहाँनिर चार्जर पनि रहेको छ, एउटा डाटा केबल पनि आउँदो रहेछ चार्ज गर्नको लागि। अनि यहाँ रहेको छ हाम्रो वाटर डिस्पेन्सर, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यहाँनिर एउटा बटन रहेको छ, अनि यहाँनिर हाम्रो यो पाइप लाग्छ, पाइप फिटिङ हुन्छ यहाँनिर। यसलाई फिट पनि गरौँ। अनि यहाँनिर चाहिँ हाम्रो यो टुट्टी लाग्ने हुन्छ, यो पनि यहाँ लागेको छ। यहाँ हामीले प्रेस गरेपछि अन हुने हुन्छ। हेरौँ, यो त प्रेस गरेर हेरौँ। एकचोटि थिचेपछि अन हुने, एकचोटि थिचेपछि अन हुने, फेरि अफ हुने रहेछ। अब हामी यसलाई टेस्ट गर्छौँ है त। एकदम राम्रोसँग काम गरेको छ यसले चाहिँ, होइन? एकदम राम्रो रहेछ, मलाई पनि मन पर्यो। दुईटा मगाएको छ, हेरौँ। यसमा एउटा म्यानुअल पनि आउने हुँदो रहेछ, म्यानुअल पनि छ। हामीले यसलाई कसरी फिट गर्नुपर्ने हो सबै कुरा बताएको छ, पढ्दा पनि हुन्छ। अहिले हामीले यसको जरुरत छैन, यसलाई साइडमा राखौँ र अर्को अनबक्सिङ गरौँ। यसमा एउटा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु होला। म यस्तो अनबक्सिङको भिडियो र रोबोट यस्तो इन्भेन्सन सम्बन्धीको भिडियो लिएर आउने नै छु। यसको बाई लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यहाँबाट खरिद गर्न सक्नुहुनेछ। आजको लागि यति नै, हस्त नमस्कार।